अब बोल अब त्यही रोड होइन अब यतातिर पुगिसक्यो होइन कुन ठाउँ अरे पाङ्गर खोलातिर आइसक्यो होइन पुगतिर होइन अब केही समयमा पुग्छौँ हामी होइन म एउटा कुरा भनौँ देख्न सक्नुहुन्छ ए दाइ सुन म एउटा कुरा भनौँ यो नामहरू विभिन्न किसिमका नामहरू राखेको छ होइन जस्तै भनौँ पाङ्गर खोला राख्नुको के कारण के हो नाम राख्नुको कारण अब पाङ्गर खोला राख्नुको कारण चाहिँ होइन त्यो मलाई थाहा छैन खासै त मलाई थाहा भएन तर पनि अब पाङ्गर खोला भन्नुको कारणले गर्दाखेरि मैले बुझेअनुसार कस्तो हुन्छ भने चाहिँ होइन अब भाङ्गो बढी भएर मात्रै बढी पाङ्गरको बोट बढी भएर होला सायद म त भाङ्गो लगाउँछु देखाएँ तर मैले चाहिँ देखेको छैन होइन तर अब सबैजनाले होइन अब पाङ्गर खोला भनेको उनीहरूले हामीले पनि त्यही जानेको होइन त्यही जाने बुझेको अनुसार हामीले पनि त्यही भनेको होइन पाङ्गर खोला तर जे होस् होइन अब पाङ्गर खोला चाहिँ एकदमै ठुलो खोला पनि हो होइन यहाँको अनि हेर्दाखेरि सानो भयो भने बर्खामा चाहिँ पुल चाहिँ भत्काउँछ होइन भत्काउने खालको आएको हुन्छ जे होस् अब रमाइलो छ अब एकछिनमा देख्न सक्नुहुन्छ अब हामी यहाँ टक्क अब चप्पल हामी एकचोटि पानीमा गएर होइन पानी सानो नजाने खुट्टा पखालाउने एकचोटि पर्दैन खुट्टा यहाँ पर्दैन अब अलिअलि काम पनि चल्छ गाइज है मजाले जानी नजाने भयो नि तर रोड दाइ यार यो त एकदम डेन्जर छ यहाँनिर यार होइन डेन्जर छ यो उकालोमा होइन अब हिस्सा उकालो लाग्यो होइन अब हिस्सा उकालो चढ्दाखेरि अलिकति गाह्रो हुन्छ यहाँ त अलिकति बाटो गाह्रो भएको हुनाले होइन अलिक बाटो भएको हुनाले पुरै सिन्छ होइन टायर यसको के कारणले गर्दाखेरि हल्का अब सावधानी अप्नाएर होइन चढ्नुपर्ने हुन्छ होइन यात्रा गर्नुपर्ने हुन्छ तर जे होस् होइन हाम्रो यो बाटो चाहिँ राम्रै हो होइन अब वर्षाको कारणले गर्दाखेरि अलिकति खराब भएको मात्र हो होइन तर बाटो चाहिँ एकदमै राम्रो होइन बस चल्छ होइन यसमा ट्रकहरू चल्छ सबै चल्छ होइन तर आजभोलि चाहिँ अलिकति खै किन यो नेताहरूको कारणले गर्दाखेरि के पनि यो राम्रोसित होइन यो चिज हमारे देश में भ्रष्टाचार हो गया कारणले गर्दाखेरि खराब भएको बाटो तर भित्ता यार सफा गर्नुपर्ने भएको छ यार होइन जङ्गलहरू कस्तो नराम्रो आएर यार अफरोडको चाहिँ किङै हो क्या त यार म यहाँ यसरी भन्नुपर्दा होइन एकदम बजारसम्म गएको भिडियो बनाएर सिक्दाखेरि त्यो बेला त यार अलिक सिकिसकेपछि होइन म त यार घरदेखि होइन कति यार 22 मिनटमा हो कि 23 मिनटमा गएर पुगेको छु ला कस्तोमा आउँदा सिकेको बाइक मैले सिक्न त कसकोमा सिकेँ कि जसको रोकिएछ बाइक त्यसमा चलाउँथे खालि हचुवातालमा तर यत्तिकोमा सिकेको गयो त यार मैले यार त्यही एउटा हातले चलाउन सक्ने क्षमता चाहिँ छ मसँग होइन त्यो चाहिँ हो दुईवटा छोडेर सक्दैन रोड हुनु परेन धनमती अब बिच रोडमा पो हुनु होला दुई हात छोड्नुपर्ने सिधामा होइन मोडमा पनि त्यसले दुई हात छोड्नु सकिन्छ हात बस्यो भने शरीरहरूलाई एकदम मेन्टेन बनाउनुपर्छ कन्ट्रोल गराएर राख्नुपर्छ है अनि मात्रै छोड्नु सकिन्छ यो यस्तो उकालोमा भने मेरो गाडी यार कस्तो दुई माग जान्छ होइन तीन माग लाग्छ यार कस्तो अप्ठ्यारोमा भने गएर क्यारे भन्नुपर्छ त बाउन्कोमा कहिल्यै खाली हुन्न त यार मान्छेले अन्त त झन् अन्तै भइहाल्यो होइन हाम्रो यार गैरा बजारमा होइन मान्छेले यति बेरोजगारी छ कि यार बिहानदेखि बेलुकासम्म यार खाली हुन्न होला बोर्ड
त्यहाँ मान्छेहरू खेल्नेहरू बेग्लै हुन्छ नि त हेर्न लाग्यो भने बेग्लै हुन्छ नि मान्छेहरू हेर्न लाग्यो बढी हुन्छ खेल्ने भन्दा हेर्ने बढी हुन्छ दर्शकहरू दर्शक महानुभावहरू धेरै दिनपछि आयो यार म त गएर यार र गएर पनि नाच्नु त देखाएको पहिला अहिलेसम्म एकमा हालेको छैन यार दुईमै तानिराख्यो यार आइया यहाँ फलाम पहिला हाल्छु तल यहाँ मुनि यो त्यस्तै हाल्यो त्यो निकालेर घरमै राखेको कि गाडी छिर्ला थिएन नि त भित्रमा ढोका सानो भएको हुनाले त्यही भएर निकालेर राख्यो ओए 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 अन्ली गयो के पो अन्ली गयो को हेर्ने होला वास्तवमा लिएर आएर वास्तवमा उबरमा आएछ नै तल के अरे त गोठालो लागि आएछ नि त वास्तवमा तर मैले बजार लिएर आयो नि तेरो यो स्वभाव के हो कि दुर्भाग्य होला वा एकदम आरामै फाइनल गाइज होइन त्यो Kau. Oh, yang pada mana? गएर यहाँ यहीँ